हेलो वेलकम टू क्रिकेट संजीव यार सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालले डिसअपोइन्टिङ ब्याटिङ फर्म अवे ग्राउन्डहरुमा कन्टिन्यू गरेको छ। आज नेपालले 103 रनको ठूलो मार्जिनले क्यानाडासँग हारेको छ। ओडीआई क्रिकेटमा क्यानाडासँग यो नेपालको पहिलो हार हो। यो भन्दा पहिला नेपाल क्यानाडासँग ओडीआई क्रिकेटमा हारेको थिएन। डिसअपोइन्टिङ बॉलिङ चेन्ज भन्नुपर्छ। डेथ ओभरमा स्पिनरले बॉलिङ गरेका थिए र चुटाई खाइरहेका थिए। प्लस ब्याटिङमा नेपालले अवे टुरहरुमा अथवा फरेन टुरहरुमा हामीले पहिला पनि कुरा गरेका थियौं 250 भन्दा माथिको टार्गेट एक पटक मात्र चेज गरेको छ। आशा थियो आज दोस्रो पटक चेज गर्नेछ, तर त्यो चेज गर्न सकेन र नेपाली ब्याटिङ फेरि पनि कोल्याप्स भयो। 150 रनमा नै ऑल आउट भयो र ठूलो रन 103 रनले नेपालले आजको खेल गुमाउन पुग्यो। आज हामी यो भिडियोमा कुरा गर्ने छौं नेपालले यो खेलमा के मिस्टेकहरु गर्यो र यो खेलमा गुमाउन पुग्यो र नेक्स्ट खेल जुन ओमानसँग रहेको छ त्यसमा के इम्प्रुभमेन्ट गर्न सक्छ र जित निकाल्न सक्छ। डिसअपोइन्टिङ पर्फर्मेन्सको हामी एनालाइसिस गर्ने छौं। वेलकम एभ्रीवन टु आवर च्यानल क्रिकेट संजीव। र तपाईहरुले हाम्रो च्यानल भर्खर मात्र हेर्नु भएको छ र सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। वेलकम एभ्रीवन। अब यो भिडियोलाई अगाडि बढाउँ। खेल निर्धारित समय भन्दा लास्ट आवर में 1 घंटा ढिलो सुरू गर्ने सबै ओडीआई भनेर 10 बजे को जो लोकल टाइम रहेको थियो त्यसलाई 11 बजे सारिएको थियो र नेपालका कप्तानले टस जितेका थिए र टस जितेर नेपालले फिल्डिङ गर्ने निर्णय गरेको थियो। त्यो डिसिजन राइट पनि थियो किनभने अवे ग्राउन्डहरुमा नेपालको रेकर्ड हामीले हेर्यौ भने नेपालले फर्स्ट ब्याटिङ गर्दाखेरि WCL2 को लास्ट सीरीज में हमने कुरा गर्यौ भने 8 खेल में 1 खेल मात्र जितेको छ भने सेकेन्ड ब्याटिङ गर्दाखेरि धेरै खेलहरु जितेको छ पर्सेन्टेज वाइज पनि र मैचेस वाइज पनि। तो हिसाबले रोहित पौडेलले फिल्डिङ गर्ने डिसिजन वाज नॉट द रङ डिसिजन। नेपालले राम्रो नै बॉलिङ गरेको थियो भन्नुपर्छ। सुरुवाती ओभरहरु हामीले हेर्यौ भने नेपालले कन्ट्रोलमा राखेको थियो क्यानाडाको ब्याटिङलाई, तर लास्ट डेथ ओभर जुन नेपालको समस्या रहेको थियो क्यानाडाको हामीले 36 ओभरतिरको रन हेर्यौ भने जम्मा 133 रन बनाएको थियो। 5 विकेट गइसकेको थियो 37 ओभरको इन्डसम्म, तर त्यसपछिको जुन पार्टनरशिप थियो त्यो पार्टनरशिपले ठूलो रन बनायो र नेपाल एज युजुअल नेपालको जुन समस्या रहेको छ डेथ ओभर बॉलिङ त्यसमा स्ट्रगल गर्यो र स्पिनरले डेथ ओभरमा बॉलिङ गर्ने गल्ती पनि गर्यो, जसले गर्दा नेपालले 253 रन बनायो र 253 रनको लक्ष्य नेपालले WCL2 मा अवे ग्राउन्डहरुमा एक पटक मात्र चेज गरेको छ। सो इट वाज अलवेज अ हार्ड जब फर नेपाल र नेपाली ब्याटिङ डिसअपोइन्ट अस अगेन र नेपाल 150 मा नै ऑल आउट हुन पुग्यो र ठूलो मार्जिनले नेपाल हार्यो। अब यो भिडियोमा कुरा गरौं व्हाट वेन्ट रङ एक्चुअली आजको म्याचमा जसले गर्दा नेपालले यो खेल हार्न पुग्यो र हामी 5 वटा रिजनको बारेमा कुराकानी गर्नेछौं। र हामीले पहिलो रिजन पिक गरेका छौं नेपालले कन्डिसन जुन रहेको छ अल्दो रोहित पौडेल र दीपेन्द्र सिंह अहिले लामो समयदेखि क्यानाडामा थिए, नेपाल टिमले प्र्याक्टिस म्याच पनि खेलेको थियो, तर त्यो कन्डिसनलाई नेपालले रिड गर्न सकेन। एज हामीले ग्राउन्डमा हेर्यौ भने र क्यानाडाका बॉलरहरुले राम्रो एउटा बाउन्स गुड बाउन्स एक्सट्र्याक्ट गर्न सकिरहेका थिए पिचबाट। हामी आज ग्राउन्डमा पनि थियौं, ग्राउन्डबाट पनि गेम हेर्ने मौका पाएका थियौं। जुन हिसाबले क्यानाडाका बॉलरहरुले ओपनिङ फास्ट बॉलरले 5 विकेट लिएका छन्, जुन एउटा बाउन्स मेबी उनीहरु अग्ला पनि थिए तर छोटा अग्ला नभएका बॉलरले पनि बाउन्स एक्सट्र्याक्ट गरिरहेका थिए, पिचबाट राम्रो बाउन्स एक्सट्र्याक्ट गरिरहेका थिए र फास्ट बॉलिङलाई सपोर्ट गरिरहेको थियो भन्नुपर्छ। पिचले जुन हिसाबले क्यानाडियन बॉलरले बॉलिङ गरिरहेका थिए तर नेपाली फास्ट बॉलरले त्यो बाउन्स पनि एक्सट्र्याक्ट गर्न सकेनन्, प्लस त्यो लाइन एन्ड लेन्थमा बॉलिङ गर्न पनि सकेनन् जुन टेस्ट म्याच लाइन एन्ड लेन्थ भन्ने गर्छौं हामी। त्यो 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 हिसाबले बॉलिङ पनि गर्न सकेनन् र नेपालको बॉलिङ वाइज जुन ओपनिङमा विकेट लिने पार्टहरु होला वा डेथ बॉलिङमा हामीले स्पिनरहरु हामी त प्लेइङ 11 मा पनि कुरा गर्ने छौं। सो कन्डिसनलाई राम्रोसँग नेपालले रिड गर्न सकेन। त्यो बावजुद दोस्रो इनिङ भनेको कन्डिसनलाई राम्रो तरिकाले रिड गर्न नसकेपछि हामीले दोस्रो रिजन रहेका छौं रङ प्लेइङ 11 सिलेक्सन। आजको प्लेइङ 11 मा हामीले हेर्यौ भने अनिल शाह वाज नॉट देयर। इट वाज क्वाइट सरप्राइजिङ बिकज अनिल शाहले क्यानाडासँगको सिरिजमा निकै राम्रो ब्याटिङ गरेका थिए। उनले प्र्याक्टिस म्याचमा पनि रन बनाएका थिए। अनिल शाहलाई टप अर्डरमा खेलाएन, त्यो नखेलाउनले ब्याटिङ नेपालको कमजोर भयो। प्लस अनिललाई माथि नखेलाउँदाखेरि टपमा नखेलाउँदाखेरि अर्का भरपर्दा ब्याट्सम्यान आरिफलाई मिडलमा खेलाउन सक्थ्यो, तर त्यो पनि गरेन र नेपाल एडिसनल बॉलरका साथ गयो। एक्सपेक्टिङ पिचले स्पिनरलाई बढी सपोर्ट गर्नेछ भनेर ललितलाई खेलायो, तर हामीलाई स्पिनरले बढी सपोर्ट गर्थ्यो भने मेबी हामीसँग कुशल भुटेल थिए, कुशल मल्ला हामीले खेलाएका थियौं, दीपेन्द्र सिंह अहिले हामीले खेलाएका थियौं, हामीसँग अल आउट स्पिन बॉलिङ अप्सन थियो। तर जुन हिसाबले प्लेइङ 11 को सिलेक्सन भयो, 1 ब्याट्सम्यान शॉट हामी खेल्यौं, दैट वाज अ रङ थिङ। र बॉलिङ वाइज हामी बॉलिङ पार्टलाई स्ट्रेन्थन गरेर गयौं, तर हामीसँग स्पिन वाइज कुरा गर्यो भने अल आउट अप्सन अलरेडी थियो। त्यही भएर जुन प्लेइङ 11 आज नेपालले सिलेक्ट गरेको थियो फर्ममा भएका ब्याट्सम्यानलाई आउट राख्ने र भरपर्दा ब्याट्सम्यानलाई मिड डाउन गर्दा नखेलाउने, दैट वाज द अनदर रङ सेलेक्सन भन्नुपर्छ हामीले र प्लेइङ 11 करेक्ट सेलेक्सन भएन। यसलाई हामीले दोस्रो रिजन लिएका छौं। तेस्रो रिजन लिएका छौं स्ट्रगलिङ ब्याटिङ एज अलवेज, किनभने अवे ग्राउन्डमा हामीले पहिला पनि कुरा गर्यौं नेपालको ब्याटिङ निकै नराम्रो छ, 250 भन्दा माथि नै टार्गेट जम्मा एकपटक चेज गरेको छ। अवे ग्राउन्डहरुको ब्याटिङ आज पनि स्ट्रगलिङ देखियो र इट मे बी टाइम फर नेपाल टु चेन्ज द ओपनिङ कम्बिनेसन बिकज कुशल भुटेल जुन हिसाबले आउट अफ फर्म भएका छन्, हामीलाई लागिरहेको थियो हि विल कम टु द फर्म इन दिस म्याच, तर यो म्याचमा पनि उनले डिसअपोइन्ट गरेका छन् र ओपनिङ गर्नको लागि अनिल शाह कुड बी द अप्सन इन द नेक्स्ट गेम। अर्जुन हामीसँग रहेका छन्, अर्जुन साउथ, हि कुड बी द अप्सन। हामी कहिलेकाहीँ चाहिँ प्लेयरलाई ओभर सेक्युरिटी पनि दिइरहेका छौँ जस्तो लाग्छ। यो दिस इज योर प्लेस, तिमी सधैँ ओपनिङ गर्न पाउँछौ, ब्याट एज यु लाइक, सायद बडी सेक्युरिटी पनि भएको छ कि जस्तो लाग्छ। त्यो हिसाबले हेर्ने बेलामा नेपालको ब्याटिङ चाहिँ सुध्रिन आवश्यक छ अवे ग्राउन्डहरूमा र हामीलाई अब यो पनि लग्जरी छैन कि हामी सिक्दैछौँ, हामीले एक्सपिरियन्स गेन गर्नु छ भन्नु पनि छैन। अपार्ट फ्रम अनिल शाह हामीले यो प्लेइङ 11 मा हेऱ्यो भने 4-5 वर्षबाट यिनै खेलाडीहरू खेलिरहेका छन्, यिनै खेलाडीहरूले अवे टुरहरू गइरहेका छन् र हामीसँग एक्सक्युज लिने धेरै ठाउँ छैन अब, किनभने पहिला हामी भन्ने गर्थ्यौं अलट अफ पैसा छैन, फ्यासिलिटीहरू पाएका छैनन्, तर अहिले हामी हेऱ्यो भने फ्यासिलिटीहरू पनि पाएका छन्। श्रीलङ्का टुर गर्न गएको थियो, एनसीएमा जहाँ इन्डियन खेलाडीहरूले प्र्याक्टिस गर्छन् त्यहाँ गएर 2 हप्ता प्र्याक्टिस गर्न पाएका थिए। यिनै खेलाडीहरूले 4 वर्षबाट एउटा राम्रो इन्टरनेशनल एक्सपोजरहरू पाइरहेका छन्। प्लस फाइनेन्सियली पनि खेलाडीहरू अहिले हेर्यो भने क्यानले गुड एमाउन्ट अफ स्यालरी दिएको छ, दे हेभ गेटिङ स्पोन्सर पार्टहरू पाइरहेका छन् र एनपिएलले आई थिङ्क मार्की प्लेयरहरूलाई 20 लाख भन्दा बढी दिने भनेको छ र अरू खेलाडीले पनि बिस्तारै बिडिङबाट राम्रो पैसा नै अर्न गर्नेछन्। त्यो हिसाबले हेर्दा नेपाली ब्याट्सम्यानहरूसँग वा नेपाली खेलाडीहरूसँग अब एक्सक्युज लिने मौका भने निकै कम छ। नेपाली ब्याट्सम्यान सुड बी रेस्पोन्सिबल एलङ विथ टिम म्यानेजमेन्ट र टिम सेलेक्सनको पार्ट चाहिँ हुनुपर्नेछ र ब्याटिङ अलवेज डिसअपोइन्ट एज अलवेज इन अवे ग्राउन्ड, त्यसलाई हामीले तेस्रो रिजन लिएका छौँ। र चौथो रिजन हामीले लिएका छौँ प्रिपरेसन, किनभने एराउन्ड 100 डेज भएको छ नेपालले इन्टरनेसनल म्याच नखेलेको र कम्पिटिटिभ म्याच नेपालले खेलेको छैन। हामी एनसीएमा गएर प्र्याक्टिस गर्नु वाज अ गुड डिसिजन, तर त्यहाँ पनि हामीले कम्पिटिटिभ म्याचहरू खेल्न पाएनौँ। श्रीलङ्कामा हामीले त्यहाँको इमर्जिङ टिमहरूसँग खेल्ने भनेका थियौँ, वर्षाका कारणले गर्दा 1 खेल मात्र खेल्न पायौँ। दिपेन्द्र सिंह अय्यर, रोहित पौडेल GL T20 खेल्न आएर उनीहरू क्यानाडामै थिए। त्यो हिसाबले सबै कुरा हेर्दाखेरि टिमले कम्पिटिटिभ म्याच चाहिँ खेल्न पाएन लामो समयबाट। त्यो नहुँदा पनि आज नेपाल टिम लुक लाइक अन्डर प्रिपेयर्ड। क्यानाडा हामी हेऱ्यौँ भने भर्खर मात्र WCL2 को सिरिज खेलेर आएको छ, दे लुक वेल प्रिपेयर्ड र नेपाल लुक अन्डर प्रिपेयर्ड। आज हामी म्याचलाई हेऱ्यौँ भने त्यो हिसाबले गर्दा ल्याक अफ प्रिपेरेसन र वेल प्रिपेरेसन र वेल म्याच प्र्याक्टिसहरू नपाउनु पनि हामीले 5th रिजनको रूपमा लिएका छौँ नेपालको हारको कारणको लागि। तपाईँहरू पनि भन्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ आज नेपालले यो म्याच किन हार्यो, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिम कारण लिएका छौँ हामीले 5th कारण, जुन प्लानिङ रहेको छ। प्लानिङ र बलिङ चेन्ज क्याप्टेन्सिप वाइज पनि वाज टेरिबल भन्न सक्छौँ, किनभने आज हामीले बलिङ लाइनअप सर हेऱ्यौँ भने 8 जना खेलाडीले बलिङ गरेका छन्। दिपेन्द्र सिंहले, रोहित पौडेल, कुशल मल्ल, गुलशन झा, सन्दीप लामिछाने, ललित सोमपाल, करण, कुनै पनि खेलाडीले 10 ओभरको कोटा कम्प्लिट गर्न सकेका छैनन्। ललित राम्रो बलिङ गरेका थिए, उनले 9 ओभर मात्र गरे। करण केसी, सोमपाल कामीले आफ्नो कोटा कम्प्लिट गरेनन्, इन्क्लुडिङ सन्दीप लामिछाने, उनले 9 ओभर मात्र बलिङ गरे। थोरै एक्सपेन्सिभ पनि भएका थिए, तर सर हेऱ्यौँ भने वी ट्राइड अ लट अफ अप्सन, तर कुनै एउटा बलरले पनि 10 ओभर बलिङ गरेन। एन्ड वी प्लेड 1 मोर बलर एक्स्ट्रा टुडे, फेरि एकजना ब्याट्सम्यान नखेलाइकन हामीले एकजना बलर पनि खेलायौँ। र बलिङ चेन्जेस वाइज पनि कुरा गर्ने बेलामा हामीलाई फास्ट बलर डेथमा चाहिएन भने ओपनिङमा राम्रो स्पेल गरिरहेका थिए करण केसी, सोमपाल कामीले, भने त्यसलाई अझ बढी लङ स्पेलहरू वा फर्स्ट 15 ओभरमा नै उनीहरूलाई रोटेट गर्न सक्थ्यौँ। जुन हिसाबले बलिङ चेन्जेस भयो, यसमा कप्तानको मात्र गल्ती भन्दा पनि ओभरअल म्यानेजमेन्ट, ओभरअल प्लानिङ जुन छ, ओभरअल स्ट्राटेजिक डेभलपमेन्टको पार्ट छ, आई थिङ्क त्यसमा पनि नेपाल चुकेको छ। त्यसको रिजन मेबी पिचलाई वा कन्डिसनलाई राम्रोसँग रिड गर्न नसक्नु पनि हुनसक्छ। सो बलिङ चेन्जेस र गेमको प्लानिङलाई पनि हामीले 5th रिजनको रूपमा लिएका छौँ। र इट वाज अ डिसअपोइन्टिङ पर्फर्मेन्स भन्नुपर्छ। फ्यु फ्यान वेयर देयर इन द ग्राउन्ड, मोर देन एराउन्ड 4-500 फ्यानहरू ग्राउन्डमा थिए, सपोर्ट गरिरहेका थिए नेपाललाई, तर नेपालको ब्याटिङले फेरि पनि डिसअपोइन्ट गरेको छ। र WCL 2 मा नेपाललाई टिकिराख्नको लागि इट्स भेरी इम्पोर्टेन्ट नेपाल टु स्टार्ट विनिङ द म्याच। हामीले पहिला पनि कुरा गरिरहेका छौँ, अब नेपालले जित्नुपर्छ। हामी एज अ फ्यान भन्दा खेलाडीहरू झन्बाट डिसअपोइन्ट भएका छन्, वी क्यान सी देयर इन फेस। आज हामीले देखेका थियौँ रोहितलाई त्यहाँ भेट्ने बेलामा नेक्स्ट गेम त जित्नुपर्छ है भन्दाखेरि हस् जित्ने हो नि वाला एन्सर थियो। सो दे वेयर मच डिसअपोइन्ट, तर डिसअपोइन्ट भन्दा पनि नाउ टाइम हेज कम। कुनै पनि एकजना खेलाडीलाई हामीले युआर अलवेज इन द प्लेइङ 11 भनेर बस्नु हुँदैन, त्यो रिस्क लिनुपर्छ। खेलाडीहरू ड्रप गर्ने, नयाँ खेलाडीलाई मौका दिने चाहिँ हामीले गर्नुपर्छ। र यो 50 ओभर फर्मेटमा र अझ पनि हामीलाई के लाग्छ भने 50 ओभर फर्मेट र 20 ओभर फर्मेटमा केही खेलाडीहरू फरक गर्नुपर्छ, किनभने फ्यु खेलाडीहरू हाम्रो लागि T20 मा धेरै महत्त्वपूर्ण छन्, इन्क्लुडिङ कुशल मल्ल। मेबी कुशल मल्ल 50 ओभर फर्मेटको लागि भन्दा T20 को लागि बढी सुइटेबल छन्। मेबी आरिफ 50 ओभर फर्मेटमा हि सुड बी अलवेज दियर तर टी20 में उनीले त्यो युजफुल नहुन सक्छन्। सो कति कुरा चाहिँ हामीले खेलाडीको नेचर वाइज र खेलाडीको क्यापेसिटी वाइज पनि टी20 र 50 ओभर फर्मेटमा छुट्याउनु पर्छ। नेपालको टिम त कस्तो भइदियो अहिले भने टी20 पनि त्यही, 50 ओभर पनि त्यही, र अब टेस्ट म्याच भयो भने टेस्ट म्याचमा पनि त्यही टिम खेल्छ होला। त्यो हिसाबले भन्दा खेलाडीको स्पेसिफिक जुन क्यापेसिटी छ, जुन हिसाबको उनको ब्याटिङ छ, त्यो अनुसार खेलाडीहरूलाई हामीले फर्म्याट वाइज पनि सोच्नुपर्ने बेला आएको छ। सो द्याट 50 ओभर फर्म्याटमा स्पेसिफिक प्लेयरहरू जस्तै 50 ओभर फर्म्याटको तरिकाले ब्याटिङ गर्न सक्छन्, त्यो खेलाडीहरूलाई चाहिँ हामीले ट्रस्ट पनि गर्नु छ र तिनीहरूलाई कन्टिन्यू पनि गर्नुपर्ने छ। र फास्ट बलिङ वाइज हाम्रो फास्ट बलिङ पुल अझै पनि विक छ। हामी अझै पनि सोनपालका हामी करेन्ट केसीमा नै डिपेन्डेन्ट छौँ। हामीसँग नयाँ फास्ट बलरहरूलाई हामीले त्यो लेभल अफ अपर्च्युनिटी, त्यो लेभल अफ ग्रुमिङ गर्न पनि आवश्यक छ। हामीसँग जेन्युन फास्ट बलर वा जेन्युन बलर नै छैन भन्न सक्छौँ फास्ट बलिङ वाइज। सो त्यो चाहिँ चाहिएको छ। अल दो सोमपाल कामी, करण केसी र समटाइम गुलशन झा आर डुइङ देयर जब, तर हामीलाई त्यो एउटा एग्रेसिभ फास्ट बलर पनि चाहिएको छ भन्न सक्छौँ। ओमानसँग नेक्स्ट गेम रहेको छ, त्यो गेममा नेपालको गेम प्लान के हुनुपर्छ, नेपालले कसरी खेल्नुपर्छ हाम्रो हिसाबले हामी एउटा प्रि म्याच भिडियो लिएर आउनेछौँ, त्यसमा पनि डिस्कस गर्दैछौँ। तर जुन खेल नेपालले आज क्यानाडासँग खेलमा खेलेको छ, इट वाज क्वाइट डिसअपोइन्टिङ। लेट्स होप नेपालले यो डिसअपोइन्टमेन्टबाट केही न केही सिकेर, जसरी कप्तानले भन्ने गर्छन् वी आर लर्निङ, यो डिसअपोइन्टिङ ब्याटिङ पर्फर्मेन्सबाट र ओभरअल म्याचबाट नेपालले सिकेर अगाडि बढ्नेछ। आई थिङ्क 250 पुग्ने नेपालको लागि एउटा दुर्भाग्य थियो जुन हिसाबले क्यानाडालाई रोकिरहेको थियो। फर्स्ट 35 ओभरसम्म 210-20 भित्र नै क्यानाडालाई अलआउट गर्न सक्ने पर्ने थियो। तर हाम्रो जुन पुरानो समस्या छ डेथ ओभरमा हामीले धेरै रन कन्सिड गऱ्यो। बलिङ दिपेन्द्र सिंह र रोहित पौडेलले डेथ ओभरमा बलिङ गरिरहेका थिए, द्याट वाज नट निडेड। र प्लस ओपनिङ पार्टनरसिप त हाम्रो लामो समयदेखि चलेकै छैन। सो यो कुराहरूमा अपकमिङ गेमहरूमा सुधार चाहिनेछ र नेपालले अपकमिङ गेम ओमानसँग झन् कम्पिटेटिभ हुनेछ। ओमान इज मोर बेटर साइड देन क्यानाडा हामीले हेऱ्यौँ भने, त्यो हिसाबले हेर्ने बेलामा नेपालले खेल जित्न सुरु गर्नुपर्नेछ, नत्र WCL 2 मा हामी धेरै पछाडि पर्नेछौँ। र लास्ट टाइम जस्तो मिराकल वी क्यान नट एक्सपेक्ट एभ्री टाइम 12 मा 11 खेल जितेर हामी माथि जान्छौँ भन्ने कुरा एभ्री टाइम हामी एक्सपेक्ट गर्न सक्दैनौँ। सो नेपाल स्टार्ट विनिङ र होप नेपालले वेडनेसडेको गेममा ओमानलाई हराएर आफ्नो विनिङ स्ट्रिक सुरु गर्नेछ। सो दिस मच फर टुडेज भिडियो। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ जहाँ हामी कुराकानी गर्नेछौँ नेपालले ओमानसँग कसरी खेल्नुपर्छ भन्ने बारेमा। थ्याङ्क्स फर वाचिङ। र तपाईहरुले नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट, जानकारी र विभिन्न प्रकारको भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, सो द्याट तपाईहरुले कुनै पनि अपडेट मिस गर्नु नै छैन। दिस मच आजको भिडियोमा, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाइ र बेस्ट विशेष नेपाली क्रिकेट टिमलाई अर्को म्याचको लागि, र होप नेपालले जित निकाल्न सुरु गर्नेछ। बाइ, सी यू अल इन अ नेक्स्ट भिडियो।